नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्ट में म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। दीपेन्द्र बहादुर छेत्री, वहाँ नेपाल राष्ट्र बैंक का पूर्व गवर्नर, राष्ट्रीय योजना आयोग का पूर्व उपाध्यक्ष। समग्रमा आज म वहाँसँग लगानी सम्मेलन नेपालमा सम्पन्न भयो, त्यो सम्मेलनमा लगभग 14 खर्ब 50 अर्ब भन्दा बढी विदेशी तथा स्वदेशी शक्ति राष्ट्र मुलुकहरू र व्यक्तिले नेपालमा लगानी गर्ने इच्छा जाहेर गरेका छन्, अर्थात् प्रतिबद्धता जनाएका छन्। नेपाली नेपालमा लगानीको कुरा गर्न साथ असुरक्षाको अवस्था छ, राजनीतिक बडा तनावपूर्ण अवस्थाबाट सधैँ गुजिरहन्छ, त्यसैले राजनीतिक वातावरण पनि छैन, निरन्तर राजनीतिक अस्थिरताको कुरा मानिसहरू गर्ने गर्छन्। त यो प्रतिबद्धता जुन ढङ्गले आएको छ र त्यसमा खास गरी असाध्य विकासको गतिमा तीव्र ढङ्गले अघि बढिरहेको चीन, चीनको झन्नै 9 खर्बको प्रतिबद्धता आएको छ, र अर्को हाम्रो छिमेकी देश भारतको लगानी सम्मेलनमा सबभन्दा कम, यो अलि भिन्न खालको त्यस्तो चरित्र पनि देखिएको छ लगानी सम्मेलनमा प्रतिबद्धताको हिसाबले। त के हो यो लगानी सम्मेलन र नेपालमा वातावरणको? बारम्बार यही कुरा हुने गर्छ। दिपेन्द्र बहादुर छेत्री एउटा अनुभवी व्यक्ति पनि हुन्छ, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष। यो लगानी सम्मेलन र यसको उपलब्धि, नेपालले यसबाट प्राप्त गर्ने लाभ, यो र यो सँगै राजनीति, अर्थ र राजनीति सँगै जोडिएको हुन्छ, त्यसकारण थोरै राजनीति धेरै आर्थिक स्थिति, यही फेरिमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। लगानी सम्मेलन सम्पन्न भयो, 14 खर्ब 50 अर्ब हामी नेपालमा लगानी गर्न इच्छुक छौँ है भनेर दात्री निकाय मुलुकहरू, व्यक्ति स्वदेशी तथा विदेशीले प्रतिबद्धता जनाए, तर कतिपय मानिसको बुझाइमा वातावरणै छैन, यो हात्ती आयो हात्ती आयो फुस्सा, सम्मेलन भनेको त्यही हो भनेर भन्छन्। अब यसलाई कसरी बुझौँ? किनभने मानिसमा काहीँ न काहीँ यसबारेमा जिज्ञासा रह्यो। तपाईँको अनुभव सुनाउँ त। तपाईँले दिनुभएको अभिव्यक्ति धेरै जस्तो उसमा चाहिँ ठिक हो। किन हो भने हामी नकारात्मक कुरा गर्नलाई रमाउने वातावरणमा हुर्किया छौँ, र यत्र तत्र सर्वत्र नकारात्मक वातावरणले चाहिँ छाएको छ। तर आज मात्रै बिहान मैले उसमा पढ्ने बेलामा चाहिँ के देखेँ भने, चर्चिलले भनेका छन् कि यो कुनै पनि घटनाबाट होइन, निराशावादीहरूले निराशाकै कुरा गर्छन् तर आशावादीहरूले त्यसबाट चाहिँ शिक्षा लिन्छन् भन्छन् कि, र त्यस सम्भावना पनि देख्छन्। हो त, त्यसो भएको हुनाले हामीले सकारात्मक सोच का साथ अगाडि बढ्यौँ भने है कालान्तरमा त्यो नकारात्मककै परिणति निस्किने अवस्था रहेछ भने पनि कमसेकम केही समयको निमित्त मान्छेले चाहिँ सुखानुभूति गर्दै अगाडि बढेको अवस्था हुनसक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने नि, हामीले जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। तर अब मेरै पनि अहिलेको अभिव्यक्तिमा कतिपय निराशाजनक कुराहरू आउन सक्छन् होला, त्यसलाई छेउ माग्दै म कुरो अब कसरी जान्छु भने, 25 वर्षपछि आयोजना गरिएको असाध्यै छोटो समयमा आयोजना गरिएको यो लगानी सम्बन्धी सम्मेलन हो। 1 महिना अगाडि मात्रै उद्योग मन्त्रीले यहाँका काठमाडौँस्थित यो चाहिँ दौत्य सम्बन्ध राखिएका उहरूसँग चाहिँ यो डिप्लोम्याटहरूसँग छलफल गर्दै हुनुहुन्थ्यो, लौ न हामीले चाहिँ सम्मेलन गर्दैछौँ, तपाईँहरूले पनि आफ्नो सम्बन्धित क्षेत्रमा चाख राख्ने लगानीकर्ताहरूलाई चाहिँ नेपालमा उतारिदिनु पऱ्यो र सहयोग पनि गर्नु पऱ्यो। यसो विचार गर्नु त, 1 महिना अगाडि मात्रै यहाँका कूटनीतिक नियोगका प्रमुखहरूसँग बसेर मन्त्रीजीले कुरा गर्दै हुनुहुन्थ्यो, 1 महिनापछि आयोजना गरिएको सम्मेलनमा 1 खर्बको आशा गरिएको भनेर उहाँले भन्नुभएको थियो है, जम्मा जम्मी 1 खर्ब जस्तो कमिटमेन्ट आउला
प्रतिबद्धता होला भनेर हामीले सोचेका थियौँ। 14 खर्बभन्दा बढी तपाईँको भनाइमै 14.5 खर्ब नै हाराहारीमा लिउँ होइन, त्यति चाहिँ प्रतिबद्धता हामीले प्राप्त गरेका छौँ, यो असाध्यै ठुलो उपलब्धि हो। यस हिसाबले त लगानी सम्मेलन असाध्यै सफल र यसको जस्त यो नेपाल सरकारलाई जानुपर्ने रहेछ कि, यो तपाईँले जुन आँकडा जुन ढङ्गको छोटो समयमा जुन काम भयो सम्पन्न भयो त्यसरी बुझ्नुपर्ने भयो। ठिक हो, वा अर्को एउटा बाटो के पनि हुनसक्छ भने, नेपाल जहिले पनि गडबड हुने देश, असुरक्षा छ, अशान्ति छ, विकास निर्माण कामहरू कहिल्यै पनि सम्पन्न हुँदैनन्, त्यसो भएको हुनाले के को लागि जाने भन्ने अन्तर्राष्ट्रिय जगतमा त्यस्तो प्रभाव थियो कि भन्ने हाम्रो अन्तरकुन्तरमा नि मनको त्यस्तो रहन्थ्यो। तर जुन किसिमको सहभागिता रह्यो, 285 सहभागीहरू थिए देशी र विदेशीहरू गरेर भन्ने कुराहरू आए, होइन सहभागी त्योभन्दा बढ्दा थियो तर प्रभावकारी ढङ्गले भाग लिने र यताउत गर्नेहरूको कम्पनी र व्यक्तिहरूको सङ्ख्या लिँदाखेरि 285 भन्दा बढी थियो भन्ने कुराहरू आए, त्यतिले कमिटमेन्ट गरेको कुराहरू चाहिँ देखेको छ। अनि यो हिसाबले हेर्दा नेपालमा त्यस्तो वातावरण छैन है, विकास र निर्माणको सम्भावना छ। अब हामी हुन त यहाँ आउने चाहिँ लगानी गर्न आउने खालि नेपालीहरूलाई माया गरेर मात्रै होइन, यद्यपि हाम्रो गरिबी हाम्रो पछौटेपन होइन र अहिले पनि होनहार युवाहरू विदेश नगइकन हाम्रो कतिपय कुराहरू नचल्ने अवस्था जे देखिया छ, 40 लाखभन्दा बढ्दा अनहार युवाहरू त बाहिर हुनुहुन्छ नि त होइन, हो सबैले चित्त दुखाइराखेको अवस्था होइन। यो परिस्थितिमा यहीँ नै आर्थिक विकासको लहर चाहिँ ल्याउन सकियो भने, विश्वास जगाउन सकियो भने हामीले ती युवाहरूलाई पनि मुलुककै हितको निमित्त, मुलुककै विकासको निमित्त र अन्तत नेपाली जनताकै समृद्धिको निमित्त फेरि फर्काउन सक्ने सम्भावना रहन सक्छ है, त्यसमा हामीले नि मद्दत गरौँ भन्ने लगानी सम्मेलनमा आएकाहरूको अभिव्यक्ति देखियो। र त्यसैमा एउटा नोट अफ वार्निङ जस्तो पनि हल्का किसिमको बुझिया थियो, त्यो भनेको के भने, तपाईँहरूले विकास निर्माणमा लक्ष्य राखे अनुसारको काम गर्नलाई धेरै पछि हुनुभएको छ, त्यतापट्टि त ध्यान दिनुहोस् है, उहाँहरूले त्यो सन्देश पनि दिनुभएको छ। यो लगानी सम्मेलनमा जुन खालको प्रतिबद्धता जन्मिएको छ नि, त्यो फेरि वातावरणको कुरा गरिन्छ के, वातावरण भनेको राजनीतिक स्थिरता अनि भएका उद्योग व्यापार व्यवसाय सब चौपट भएको विगत अनि यहाँको आर्थिक क्षेत्रमा निरन्तर बडा कहिले के उकाली ओह्रालीको जो कुरा गर्छौँ नि, र प्रशासनिक त्यो पहुँच त्यो पकड जुन खालको दरो हामी कल्पना गर्छौँ त्यो खालको पनि छैन, तरल अवस्था आर्थिक एउटा बडा तरल अवस्थाबाट सधैँ गुज्रिरहन्छ। यहाँले भन्नुभयो लाभका लागि नै गर्ने हो नि, अन्ततको त जसले लगानी गर्छ त्यो लसको बिजनेस कसैले व्यापार कसैले गर्दैन, त्यो सम्भावना छ त, जुन मानिसहरू भृङ्गम ढङ्गले हेर्दा यहाँ त्यो वातावरण छैन, सबै खालि एकदम लुटपाटवाला मानिसहरूको वर्चस्व रहने कसरी हुन्छ, ए दोहन गर्ने भन्छ नि, लगानी गर्न लागेछ अनि त्यो भन्नसाथ त्यो सरकारी संयन्त्र पनि त्यही ढङ्गले कान ठाडो पार्छ अनि प्रशासनिक विभिन्न खाले संयन्त्रहरू त्यही ढङ्गले दोहन गर्ने आयो है मौका भन्ने दृष्टिकोण राख्छ, ऐन कानुन पनि लथालिङ्ग छ, बलियो राजनीतिक संयन्त्र छैन, यस्तो बिचमा त्यो लगानी होला कि उही यसै के होला? अब नेपालमा लगानीकर्ताहरूको लागि वातावरण छ भन्ने कुराको प्रमाण केबाट दिउँ भने, 2-3 दिन अगाडिको छापामा आएको समाचार हो, यहाँ कार्यरत 4-5 वटा बहुराष्ट्रिय कम्पनीहरूले 1 खर्ब 62 अर्बभन्दा बढ्दा नाफा लैजान सफल भए भन्ने कुरो छ होइन, र हामीसँग जलस्रोतको प्रचुर सम्भावना छ पनि भनेका छौँ अनि यो टुरिज्मको प्रशस्त सम्भावना छ भनेका छौँ र अहिले असाध्यै नजरअन्दाज गरिएको कृषि, त्यो किन भनिन्छ भने अहिले पनि 18-20 अर्ब बराबरको चाहिँ खाद्यान्न हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ, जबकि हामी कृषि प्रधान देश हो भन्न छोड्दैनौँ होइन, प्रधानमन्त्रीको
कृषि विकास रणनीति अहिले त यो साल चाहिँ मलाई लाग्छ त्यो चालू छ हैन यस्तो छ त्यसो भएको हुनाले अब नयाँ प्रविधिहरू लिएर आएर र काम गर्ने शैलीमा पनि परिवर्तन लिएर आएर कृषिमा पनि हामीले बढी ध्यान दिनुपर्ने अवस्था छ त्यो हामी भित्रैबाट सम्भावना अलि कम हुँदो रहेछ क्यारे विदेशबाट लगानी गर्नेहरूसँग पैसा मात्रै आउँदैन मित्र दुई तिनवटा कुरा आउँछ एउटा प्रविधि पनि आउँछ कसरी खेतीपाती गर्ने त होइन न्यूनतम स्रोत साधनले अधिकतम उत्पादन कसरी गर्ने उहाँहरूसँग अनुभव छ अर्को सर्वथा हामी चाहिँ असफल भएको पक्ष व्यवस्थापकीय पक्ष हो यसो हेरौँ लथालिङ्ग भन्छौँ नि लथालिङ्ग देशको भत्ताभङ्ग चाला त्यसपछि के भन्ने हो भन्ने गरिनुहुन्थ्यो त्यो व्यवस्थापकीय पक्ष पनि नाफाको निमित्त प्रवेश गर्ने भएको हुनाले हामीले पनि सिक्ने सम्भावनाहरू रहन्छ भन्ने हो अब यहाँले भने जस्तो लगानी गर्ने वातावरण छ त भन्नु हो हामी लामो समयदेखि यो राजनीतिक सङ्क्रमणमा गुज्रिरहेका छौँ भन्छौँ तर कतिसम्म त्यो भनिरहने होइन म के भन्छु भने दीर्घकालीन स्थायित्वको निमित्त अस्थायी रूपले हामीले अस्थिरता भोगिराखेका छौँ म त्यसो किन भन्छु भन्नुहुन्छ अप्टिमिस्टिक आशावादी भएर तपाईँले पहिले प्रारम्भै भन्नुभयो नि अब जस्तो भनौँ यही सालमा हामीले तिनवटा चुनावहरू सम्पन्न गर्नुपर्नेछ गर्न सकेनौँ भने हामी नालायक साबित हुने अवस्था पनि छ किन छ संविधान हामीले निर्माण गरे हो र त्यसमा राखिएका शर्तहरू हामीले नै थपडी बजाएर आनन्दसँग भनौँ न टाउको हल्लाउने कुम हल्लाउनेदेखि लिएर सम्पूर्ण शरीर जे जे गर्नुपर्ने हो गरेर ल्याएको संविधान हो नि आफैले ल्याएको संविधान पनि पालना गरेर त्यसका शर्तहरू पुरा गर्न सकेनौँ भने त हामी नालायक ठहरिन सक्छौँ नि त्यस कारणले राष्ट्रको प्राथमिकता निर्वाचनमा धकेलिएको छ है र निर्वाचनको यो घोषणा गर्नुभन्दा अगाडि नै फेरि एउटा कुरा के पक्ष के देखियो भने 10 खर्ब 48 अर्ब समथिङको बजेट हामीले यो आर्थिक वर्षको निमित्त पेस गरेका थियौँ अनि त्यतिले मात्रै पुग्दैन भनेर पूरक बजेट पनि ल्याउँछौँ भनेर पनि केही समय हल्लाखल्ला गरियो तर पछिल्लो चरणमा आएर मध्यावधि बजेटको समीक्षा गर्ने बेलामा झन्डै झन्डै 11% त्यो बजेटलाई कर्टेल गरेर ल्याइएको छ त्यसमा 50 अर्ब जस्तो त पुँजीगत खर्च पनि कटाइएको छ है अब यो सालभरिमा ती सबै कुराहरू हामीले खर्च गर्न सक्दैनौँ भन्ने भएको हुनाले व्यवहारवादी नीति लिइएको हो भन्ने हिसाबले चाहिँ म बुझ्छु होइन र अब फेरि इलेक्सनदेखि लिएर कतिपय उसमा आउँदाखेरि चालु खर्च चाहिँ बढ्ने सम्भावनाहरू पनि छन् भनेर देखिया छ निर्वाचन त गर्नै पर्ने भयो यो निर्वाचन सकिएपछि लगत्तै फेरि हामीले अरू दुईवटा पनि निर्वाचन गर्नुपर्ने अवस्था भएको हुनाले यति बेला हाम्रा श्रम शक्ति र कर्मचारी तन्त्र सुरक्षा यन्त्र सम्पूर्ण चाहिँ निर्वाचनमा धकेलिनुपर्ने अवस्था रहेको हुनाले विकास फेरि पनि ओझेलमा पर्न सक्ने सम्भावना चाहिँ देखेको छु मैले लगानी सम्मेलन जसरी सम्पन्न भयो छोटो समयमा सफल भयो यस मानेमा यसरी स्वीकारिनु पर्यो त त्यसका लागि त्यो वातावरणको कुरा गर्दा त्यो चुनावसँग मात्रै सम्बन्धित विषय छ कि अरू पनि विषय छ जस्तो अब प्रचण्डजी हुनुहुन्छ केही महिनापछि उहाँ जानुहुन्छ त्यसपछि शेरबहादुरजी आउनुहोला अथवा शेरबहादुरजी नआए अर्को बहादुर आउनुहोला ओली आउनुहोला यहाँ त जो जो मन्त्री प्रधानमन्त्री हुन्छन् ऊसँगै नीति नियम सबै आफूसँगै त्यो फेरिने चलन छ राजनीतिक अस्थिरताको कुरा गर्दा जो आउने हो सबै म चाहिँ सबभन्दा ठुलो बहादुर हुँ पुरानो कुरा कहाँ मान्छु भन्ने खालको त्यो अहङ्कार दम्भ बारम्बार रहन्छ अनि यो स्थितिमा फेरि पनि राजनीतिक दम्भ र राजनीतिक अस्थिरताका माझमा त्यो लगानी आउने सम्भावना होला यसकारण भनेको कि नेपालीहरू नै कति पुँजी पलायनको क्रममा छन् र मनी फ्रिजिङको अवस्था पनि छ विभिन्न खाले मानिसले दुःख दिएको स्थिति पनि छ सङ्गठित या असङ्गठित भनेर भन्छन् कि त्यस कारणले मैले विषय फेरि थपेँ अब यो यहाँले सुरुमा के भन्नुभयो भने सरकार परिवर्तन हुने सम्भावना छ भन्यो नि त्यो बाहिरतिर हेर्दाखेरि त्यस्तो देखिँदो रहेछ किनभने स्वर्गीय सुशील दादा प्रधानमन्त्री हुनुहुन्थ्यो
एउटा जेन्टलम्यान एग्रिमेन्ट भएछ, केही समयपछि सरकार चाहिँ अर्को ओलीजीलाई हस्तान्तरण गर्ने। जब ऐजन मौका आयो त्यति बेला उहाँले मलाई थाहा छैन त्यो कोसँग भएको के हो मलाई थाहा छैन है भनेर ठेल्नुभयो। अनि ओलीजी प्रधानमन्त्री हुनुभयो भइसिदिएपछि यो दुई वर्षसम्म यो सरकारलाई कसले चलाउँछ हेरौँ त भन्नुभयो है। अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ, 9 महिनाको लागि भन्ने सम्झौता छ अरे भन्ने बाहिरतिर गाईमै सुनिन्छ, तर व्यक्तिहरूलाई दोष नदिकन त्यो प्रधानमन्त्रीको कुर्सीलाई भन्ने गरेको छु मैले है, त्यहाँ गइसिदिएपछि मन परिवर्तन चाहिँ हुँदो रहेछ क्या होइन। यत्रो यत्रो इलेक्सन गराउनु पर्नेछ, हामीले सरकार परिवर्तन भयो भनेदेखि के होला कसो होला भन्ने कता कति भित्री अन्तर्मनबाट त्यस्तो आइदियो भनेदेखि सरकार परिवर्तन नहुने पनि सम्भावना रहन्छ कि होइन। अनि अस्थायित्व मात्रैले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा हामी बदनाम भयौँ, सबै मिलेर लौन होस्टेमा हैँसे गरेर निर्वाचन गरौँ भन्ने हो भने त्यस्तो पनि होला कि खैर। अब जे जे हुने होला त्यो होस्, त्यसले लगानीलाई चाहिँ यहाँले भने जस्तो वातावरणको कुरो छ नि धमी ल्याउँछ। अब धमी ल्याउँछ भन्दा पनि कस्तो रहेछ भने यो हामीले पैसा उठाउनु पऱ्यो भने नेपालमा असाध्य सहिलो एउटा पक्ष छ त्यो के भने तपाईँको मनमा पनि छ है के एउटा धार्मिक यज्ञ गरिदिनुहोस् तपाईँले कल्पना गरे भन्दा बढ्ता स्रोत र साधन जुटाउन सक्नुहुन्छ त्यो सैद्धान्तिक रूपमा है। त्यहाँ गइसिदिएपछि तपाईँलाई ओहो यस्तो अवस्था ल्याइदिन्छन् कि मसँग घरमा थैली नभए पनि 50,000 त हालौँ कि हालौँ कि हालौँ कि, किनभने रामेले 1,00,000 हाल्यो होइन, श्यामेले 2,00,000 हाल्यो भने म 50,000 गइनँ भने बेइज्जत हुन्छ कि भन्ने कुरो नि हुँदो रहेछ क्या। तर जब त्यो पैसा चाहिँ तिर्ने बेला आउँछ मान्छे भाएर हिँड्छ भने जस्तै यो लगानीमा पनि सम्मेलनमा पनि कता कति भारतले यति भन्यो भनेदेखि चिनले यति किन नगर्ने, श्रीलङ्काले यति किन नगर्ने, बङ्गलादेशले यति किन नगर्ने, अमेरिकाले किन नगर्ने भन्ने पनि छ कि। त्यो कुरो म कसरी जोड्छु भने भूकम्प भने त हामीले ठुलो कष्ट सहेका हौँ नि, त्यति बेला पनि छोटो समयमा यस्तै सम्मेलन भयो अन्तर्राष्ट्रिय, आएर दात्री राष्ट्र निकायहरूले के भन्यो भने ल तिमीहरूलाई हामी 4 खर्बभन्दा बढ्दा चाहिँ दिन तयार छौँ अगाडि बढ। तर अहिले पनि यसो हेर्नुहोस् त 2 वर्ष भइसक्यो, ती बिचरा भूकम्पबाट पीडामा परेकाहरूले हामीले त्यो छप्पर फाँडेर दियौँ भन्नेहरूले पनि त्यो उसबाट चाहिँ यो रात साँझदेखि लिएर शीत अनि बर्खा हुरी बतास सबै पाल थोत्रो पाल भनौँ न, किनभने अब त थोत्रिसकेको छ नि त्यो त, त्यस्तोमा बस्ने भाग्यबाट परिवर्तन उहाँले चाहिँ प्राप्त गर्न सक्नुभएको छैन। मैले भाग्य यसकारणले भनिरहेको छु कि त्यहाँबाट आउँदैछ भनेर आशा गर्नुभएको छ, नपाएपछि हाम्रै भाग्यमा यस्तो रहेछ भन्ने सिवाय त लौरो लिएर पुल्ठो बालेर त उहाँहरू हिँड्न सक्नुहुन्न नि। यस कारणले भनिरहेको छु कतै त्यही भूकम्पमा भएको कमिटमेन्ट जस्तै यो कमिटमेन्ट पनि जान्छ कि भन्ने आशंका गर्नुपर्ने ठाउँ चाहिँ छ। घोषणा हुने तर प्रयोगमा आउन गाह्रो हुने, एकपछि उही प्रतिस्पर्धात्मक हिसाबले त्यसले त्यति रामेले गरो म स्यामी कहाँ कमजोर त्योभन्दा बढ्ता म देखाइदिन्छु भनेर देखाइदिने नतिजामा नआउने। अनि यो हामी कहाँ नि लगानी लगानीको कुरा गर्दा सम्मेलनमा जुन कमिटमेन्ट भयो कुन कुन क्षेत्रमा चाहिँ त्यो लगानी आउने हुने सम्भावना तपाईँ देख्नुहुन्छ? अब यसमा सबभन्दा ठुलो त जलविद्युत नै भनिया छ होइन, धेरै सम्भावना रहेको हुनाले त्यसमा प्रचुर मात्रामा नाफाको सम्भावना छ भन्ने कुरा एउटा पनि हो, अनि पूर्वाधारको कुरो पनि छ होइन, अनि तेस्रोमा एउटा चाहिँ वैकल्पिक ऊर्जा भनेर नि यो सोलरदेखि लिएर पर्यटन क्षेत्रमा पनि बढी चासो र जिज्ञासा त्यहाँ छ भन्ने कुरोहरू देखिएको छ। त नेपालको तर्फबाट त्यसका लागि चाहिँ गरिनुपर्ने कर्म के हुनु जरुरी छ? किनभने फेरि पनि वातावरणको कुरा त एउटा राजनीतिक विषय त यो पार्ट भयो, तर अरू विषयहरू जो जरुरी छ नेपाल सरकारका तर्फबाट नेपालको प्रशासनिक संयन्त्रले सावधानीपूर्वक तत्काल गर्नुपर्ने काम यसको लागि गर्नलाई हो जे देखियो नि होइन हो, त्यसैलाई एउटा नतिजामूलक किसिमको निष्कर्षमा अगाडि लानलाई सरकारले 2-3 कमिटीहरू बनाएको रहेछ होइन। त्यो भनेको के भने अब खास गरेर आइसकेको त्यो लगानीको प्रतिबद्धताको निमित्त नीति सुधार गर्न पनि प्रशस्त ठाउँहरू रहेका छन्। हामी कहाँ के हुन्छ भने नीति आउँछ
है त्यो नीतिलाई कार्यान्वयन गर्नको निमित्त ऐन बन्नु पर्यो नि, नियमावली बन्नु पर्यो नि, त्यो हुनलाई चाहिँ असाध्यै हम्मे हम्मे पर्ने। म तपाईँलाई एउटा उदाहरण दिन्छु, भू उपयोग नीति म योजना आयोगमा हुँदाखेरि त्यसलाई निकै सम्बन्धित मन्त्रालयले लिएर आएपछि बल गरेर थ्रु गरिएको थियो, त्यसमा नि सुधार सहित केही बुँदाहरू थपिएर फेरि ल्याइएछ भनिएको छ। भू उपयोग नीति सम्बन्धी कानुन बन्न सकेको अवस्था छैन, त्यस कारणले यो लगानी सम्बन्धी उसमा पनि नीति सुधार सम्बन्धी एउटा चाहिँ समिति बनाइआएको छ योजना आएको उसमा होइन। जस्तै परियोजना बैङ्क सम्बन्धी उसमा कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्ने हो त, उनीहरूले आएपछि त ल हामीलाई एउटा ठाउँ देऊ हामी लगानी गरिहाल्छौँ भनेर जान्छन् नि। परियोजनाहरू निर्क्युल गर्नको निमित्त अर्थ मन्त्रालयको रहेछ, अनि त्यस्तै औद्योगिक प्रवर्धन समिति भनेर उद्योगमा रहेछ र समन्वय समिति भनेर अर्को चाहिँ समिति पनि बनाइएको छ। र यसमा मलाई लाग्छ यो चारवटैमा असाध्यै राम्रै छ, आफ्नो काम गर्लान् है। तर के अर्को एउटा चाहिँ के हुनुपर्थ्यो भने अनुगमन समिति एउटा चाहिँ हुनुपर्थ्यो, ठिकै कार्यान्वयनको पार्टमा कतिको चुस्त दुरुस्त छ, कुन रूपमा प्रयोग भइरहेछ, किन हालिटाले गरेका छन्, अनि उनीहरूलाई चाहिँ केही फेरि ताकेता गर्नुपर्ने हो कि उहाँहरूलाई थप हामीले चाहिँ स्पष्ट्याउनु पर्ने हो कि होइन। यी सबै समितिको अतिरिक्त एउटा अनुगमन समिति पनि भइदिएको भए कहाँनिर समयबद्ध तरिकाले हाम्रो काम चाहिँ हुन सकेको छ कि छैन भनेर हेर्नको निमित्त त्यसले तदारुकता दिलाउन सक्थ्यो भन्ने लाग्छ। र त्यसको अतिरिक्त अब यो त अहिले सरकारले गरेका कुराहरूमा हामीले टिप्पणी गरेका हो, र वास्तवमा गरिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने जे बोलिन्छ त्यो कार्यान्वयन गर्ने हिसाबले मात्रै बोल्छु भन्ने किसिमको संयम चाहिँ हाम्रा नेताहरूमा नीति निर्माता भनौँ न नीति निर्माताहरूदेखि लिएर कार्यान्वयन पक्षमा जाने प्रशासकीय इकाइहरूमा पनि आवश्यकता छ। झट्ट लगाएर एउटा समारोहमा गयो बोलिदियो होइन, फर्केर आएपछि त्यो उसैले पनि बिर्सिराखेको हुन्छ मैले के बोलेँ भन्ने कुरै थाहा हुँदैन हो। यसले के हुँदो रहेछ भने सस्तो किसिमको लोकप्रियताको लागि बोल्दा रहेछौँ तर त्यसलाई कार्यान्वयनमा लैजानको निमित्त दायित्व छैन भन्ने कुराको विश्वास पर्न गयो भने त्यसले काम गर्दैन भन्ने हो। यो प्रतिबद्धता जनिए अनुसार लगानी सम्भव भयो भने अर्थात् लगानी भयो भने कति नेपालीलाई त्यो रोजगारीको अवसर त्यो आय आर्जनमा त्यो वृद्धिको कस्तो सम्भावना देखिन्छ, कति हाम्रा जो 40 लाख युवा युवती जो विदेशमा छन् त्यो तिनीहरू फर्केर आउने सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि, अथवा प्रति वर्ष कतिजनाले रोजगारी पाउने र विकासमा यसको रफ्तारको तेज कुन रूपमा जाला। सबभन्दा पहिला सरकारले नै तोकेका दुईटा महत्वाकांक्षी कुराहरूमा जाउँ, सन् 2022 अल्प विकसित देशबाट विकासशील देशमा हामी जानेछौँ भन्ने प्रतिबद्धता सरकारको छ। त्यसमा दुईवटा शर्तहरू त पुरा भएको रहेछ, प्रति व्यक्ति राष्ट्रिय आयमा हामी अझै पनि धेरै पछि परेका हुनाले छैनौँ भन्ने छ, त्यो त राम्रो भयो ठिकै भयो कि। 2030 है मध्यम आय भएका मुलुक सरह हामी चाहिँ पुग्नेछौँ पनि भनिएको छ, यसको निमित्त कमसेकम 2 अङ्कको आर्थिक वृद्धि हुनुपर्छ भनिएको छ है। त्यो सम्भावना छ कि छैन यसो हेरौँ, हामी ठुला विराट मुलुकहरूको बिचमा अवस्थित छौँ, उनीहरूले गरेको विकास निर्माणको त चुई छिरिकन छिटाहरू मात्रै हाम्रो मुलुकमा आइदिए पनि हामीलाई पर्याप्त हुन्छ भन्ने सोच्छौँ, त्यस्तो हुँदो रहेछ। 6.5% बढी आर्थिक वृद्धि भएका दुईवटा मुलुकहरू होइन, एसियाकै सबभन्दा अग्रसर उसमा रहेको चिन र तेस्रो ठुलो अर्थतन्त्र भएको भारतको बिचमा रहेका छौँ नि हामी त होइन। यस्तोमा हुँदाखेरि हाम्रो आर्थिक वृद्धि जम्मा जम्मी कुना 0.77 भनेको 1% पनि भएन, हामीले चित्त दुखाउनु पर्ने खण्ड त त्यो हो नि होइन। त्यसो भएको हुनाले अब अघि भने जस्तै सन् 2022 र 2030 लक्ष्यलाई पुरा गर्नको निमित्त लगानी पनि हामीले त प्राप्त गर्न सक्ने भयौँ भन्यौँ, तर हामीमा एउटा अठोट इमान्दारिता र क्रियाशीलता मेहनत गर्ने बानी हो, यसमा पनि सुधार ल्याउन सक्यौँ भनेदेखि
बाहिर गएका दाजुभाइ दिदी बहिनी पनि भन्छु म आधै संख्यामा चाहिँ महिलाहरू पनि पुग्नु भएको छ दुःख पाउनु भएको छ भने छ होइन हो उहाँहरू फर्केर आएर काम गर्न सक्ने वातावरण हुन्छ भन्ने लाग्छ तर म सानो एउटा इभिडेन्स म तपाईँसँग पेस गर्छु म एउटा टेम्पोमा चढेर हिँड्दै थिएँ त्यो चालक भाइ पहिला राजदरबार काम गर्दो रहेछ अनि त्यहाँको कर्मचारीहरूलाई हटाइदिएपछि भएन यहाँ बसेर म बाहिर जान्छु भनेर निराशिएर चाहिँ हिँडेछ जोरडान पुगेछ दुई वर्ष काम गरेपछि चिनिया कम्पनीमा काम गर्दा मालिक चाहिँ रिझिएपछि उसले चाहिँ ल हाम्रो कम्पनी मलेसियामा पनि छ त्यहाँ गएर काम गर भनेपछि दुई वर्षसम्म फेरि त्यहाँ पनि काम गर्यो र भिसा सकिएर आयो अब म नेपालमै बसेर काम गर्छु भनेर टेम्पो चलाउँदै रहेछ होइन दोलखाको के खड्गा भन्दै थियो उसले है अनि म त्यो उसमा आएपछि मैले पैसा बुझाइसिदिएपछि मैले भने उसलाई नि ए उसले के भन्यो भने सर मलाई आज साह्रै खुसी लागिरहेको छ तपाईँले मेरो टेम्पो चढिदिनु भयो चित्रबहादुर केसी र तपाईँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्नुहुन्छ भन्ने सुनेको थिएँ उहाँ चढ्नु भएको छैन तपाईँ चढिदिनु भएको खुसी लाग्यो ए भाइ म त निरीह मान्छे तिम्रो नभए अर्को चढ्थेँ पब्लिक ट्रान्सपोर्टेसन यस्तो हो अनि लाँदै गर्दाखेरि उसले के भन्यो भने म फेरि विदेशैतिर जानेमा छु सर मैले बस्न सकिनँ किन भाउ भनेको हेर्नुहोस् यो मुलुकमा एउटा महाफर्निचर पत्रकार यो चाहिँ जीवराम भण्डारी होइन है फेरि त्यस्तो फर्निचर पत्रकार अमेरिका जाने भएछ परिवार लिएर उसको घर कुर्नको लागि आर्म्ड पुलिसका दुईजना जवानहरूलाई तीन महिनासम्म गएर त्यहाँ चाहिँ ड्युटी गर्न लगाइयो भने यो मुलुकमा के होला त्यस कारणले म बस्दिनँ सर यसो विचार गरौँ ग्रास रुट लेभलमा यस्तो निराशा छ भने त्यो आत्मविश्वास जगाउनको लागि हामी त के भन्छौँ भने एउटा टेम्पो ड्राइभरलाई त्यसको के मतलब होला तर त्यो राष्ट्रको संवेदनशील कुराहरू त वास्तवमा उनीहरूले पनि आत्मसात गरेर बस्दा रहेछ नि त यही किसिमको इम्प्रेसन हामीले सबैलाई दिन सक्यौँ भनेदेखि बाहिर गएकाहरू त नआउने पनि हुन् कि भन्ने डर पनि छ तर अब हामी बदलिएका छौँ हामी अनुशासित भएको छौँ भ्रष्टाचारलाई सुन्ने सहिष्णुता भनेर जे भाषण गरिन्छ त्यस्तो लेभलमा लाँदैछौँ भनेर केही उदाहरण दिन सकियो भनेदेखि उहाँहरू आएर मातृभूमिप्रति प्रतिबद्धता जनाएर आफ्नो श्रम र शक्ति लाउन सक्ने सम्भावना पनि छ यहाँले भन्नुभयो नि त्यो वृद्धहरूको कुरा हाम्रो देशको चाहिँ 0.77 यो हाम्रो चाहिँ किन यस्तो छिमेकी देश अथवा अरू संसारका अरू देशहरू यो को दोषी र यसको जिम्मेवार पक्ष को हो के नेपाली जन हो कि अथवा हामीमाथि शासन गर्ने यो शासकहरूको के कमजोरीको उपज हो यो अब हामीले विगतको राजनीतिक विरासतलाई फालिदियौँ होइन फालिदिए सिद्ध्याएपछि हामीहरूमा ममा पनि त्यस्तो होला आफ्नो अधिकारप्रति असाध्यै संवेदनशील बन्ने र पुसी भन्छन् के घजघ्याएर लिएर गएर मेरो अधिकार यहाँनिर चाहिँ किन बहाली नहुने राजनीतिमा अहिले त्यो देखिएको छ नि तपाईँले अघि कुरा गर्ने बेला भन्नुभयो एकदम राष्ट्रियता हो कि के हो चाहिँ तराईतिर छचल गिया छ आएको थियो त्यो होइन एक थरीले मुर्दाबाद भनेका छन् अर्को थरीले जिन्दाबाद भनेका छन् त्यो बिचमा के हो धेरैलाई चाहिँ अन्यल पनि छाइराखेको अवस्था जस्तो देखिया छ होइन राजनीति यति हाई भइरहेछ कि अरू सम्पूर्ण कुराहरू ओझेलमा परिरहेछन् होइन त्यो कारणले गर्दाखेरि असाध्यै नगरी हुने नहुने कुराहरू पनि ओझेलमा पर्दै गएको हुनाले त्यस्तो भएको छ र अब अर्को कुरो के भनौँ भने निर्णय गर्ने त फेरि पनि पोलिटिसियनहरूले होइन यसपटकको 10 खर्ब पोलिटिसियनले जहाँ पनि पोलिटिसियनले गर्छन् अहिले नेपालमा गर्छन् निर्णय भन्न खोजे होइन पोलिटिसियनले गर्छन् गर्न त तर कस्तो गर्दो रहेछन् भनेदेखि ए त्यसलाई कार्यान्वयन नभए पनि चिन्ता छैन भन्ने किसिमको हुँदो रहेछ अरू ठाउँमा इज्जतको प्रश्न हुन्छ मैले भन्न खोजे गर्न खोजेको कुरा पुगेन भने किन भनेर औठाइन्छ भन्ने हुन्छ यहाँ त मैले बोलेपछि बोले बोल्यो जङ्गलले बोलेपछि बोल्यो बोल्यो भन्छन् नि हो त्यस्तो रह्यो त्यसै कारणले अब अहिलेको त्यो 10 खर्ब 48 अर्बको बजेट जुन चाहिँ छ नि त्यसैलाई स्केल डाउन गरेर 11% त घटाइसकियो भनिया छ र त्यसमा पनि कतिपय परियोजनाहरू त जुन मन्त्रालयले स्वामित्व लिएर कार्यान्वयन गर्नुपर्ने हो त्यो मन्त्रालयलाई थाहा नै छ भन्ने छैन भने होइन अब थाहै नभएको परियोजना फेरि सुरुबाट परियोजना त्यसलाई चाहिँ प्रोजेक्ट डेभलप गरेर लिएर जाने बेला यही आर्थिक वर्षमा त सम्पन्न हुन सक्ने अवस्था आएन नि त एउटा कारण त्यो हो अनि अर्को कुरो एकदम मुखरित भएको फ्याक्ट के हो भने डोनरहरूले पहिलेदेखि भन्दै आएको थिए यो परियोजनाहरूमा मान्छे फेर्ने काम नगर न सरकार बदलिएपछि भान्जा र ज्वाइँ खोज्ने काम नगर त
भनेर पहिला पहिला यो सिरप भित्रबाट बोल्थे ल है यो हाम्रो कन्सर्न हो भनेर तर यसपटक त मुखै खोलेर एसियाली विकास बैङ्कले भन्यो नै तपाईँहरूले बेला बेलामा यो परियोजनाका प्रमुखहरूलाई फेरिदिएको कारणले भएको छैन यस्तो गर्नु ठिक छैन है त्यसले भन्यो र यो कुराको स्वीकृति स्वीकारोक्ति यो मध्यमकालीन बजेट समीक्षामा वास्तवमा सरकारले अर्थ मन्त्रालयले पनि गरे रहेछ बेला बेलामा परियोजना प्रमुखहरू फेरिएको कारणले पनि विकास हुन सकेको छैन भनेर स्वीकारोक्ति चाहिँ लिएको भेट्टाइया छ अनि अर्को कुरो के भइदियो भन्नुहुन्छ भने जति ढिला गर्यो होइन जति निक अफ टाइम भन्छ नि त्यो समयलाई चाहिँ निचोर्दै लिएर गएर अन्तिम बनाइयो त्यति बेला ह्याकुलो खान पाउने अवसर हुँदो रहेछ भन्ने भएको हुनाले यो आर्थिक वर्षको अन्तिममा असार महिनामा गएर कुल बजेटको 24% रकम चाहिँ खर्च भएको कुरा चाहिँ त वास्तवमा अर्थ मन्त्रालयले नि स्वीकारिराखेको अवस्था छ भनेपछि जब असार मसान्तमा गएर हामी विकास ठेल्न थाल्छौँ त्यसले राम्रो नतिजा दिँदैन र भाग पाउनेहरूले पनि ह्याकुलो चाहिँ लुछाचुनी गर्ने क्रममा अलि राम्रै राम्रै पाउने रहेछन् कि भन्ने भयो यिनै कारणले गर्दाखेरि हामी विकास निर्माणमा अग्रसर हुन सकेका छैनौँ त्यसको निमित्त हामीमा ओभरअल किसिमको परिवर्तन आउनु पर्यो र साधु सन्त हुन सक्नुपर्ने अवस्था आउन सक्ने भयो त्यो किन मैले भनिरहेको छु भने कतिपय नेताहरूले के भन्नुहुन्छ भने राजनीति जोगी हुनलाई गरिया होइन भनिन्छ खरानी धस्न जोगी हुन त्यो भनि नै रहेछ नि हो जहिलेसम्म यो धारणा राखिन्छ त्यति बेलासम्म हाम्रो विकास चाहिँ यस्तै किसिमले लडखडाएको हुने होइन जहिले पनि चिन्ता मान्नुपर्ने अवस्थामा रहन्छ जस्तो लाग्छ त तपाईँ बताइदिनुहोस् त यो जुन खालको अवस्थाबाट हामी गुज्रिरहेछौँ नि तपाईँ सुधारको सम्भावना देख्नुहुन्छ त के तपाईँ फेरि अप्टिमिस्टिक हुनुपर्छ हामी नेगेटिभ कुरा मात्रै किन गर्ने आशावादी पनि हुन भनेर भन्नुभयो सम्भावना तपाईँ देख्नुहुन्छ त किन सम्भावना छैन मित्र तपाईँले अहिलेको अवस्थामा पनि 8 घन्टा 10 घन्टा लोड सेडिङ खपेर बस्नुभयो होइन तपाईँहरूको यो स्टुडियो चलाउनको निमित्त कति मेगावाटको के उसको के डिजेल प्लान्ट लगाएर चाहिँ चलाउनु भएको हो कि होइन अहिले त हामीले त्यो कुरो त बिर्स्यौँ नि सम्भव रहेछ नि कुना काप्चामा इमान्दार मान्छेहरू छन् नि होइन उनीहरूलाई उजागर गरेर लिएर आएर समय राइट म्यान इन द राइट प्लेस अब हामी अहिले पनि कन्जर्भेटिभ के भइरहेछौँ भन्नुहुन्छ भने विद्युत प्राधिकरणमा यति साह्रो कुराहरू भयो र त्यसको काम गर्नको निमित्त कुलमान घिसिङजी र उहाँको टिमले यत्रो प्रयास गर्यो मन्त्रालयले पनि त्यसलाई सपोर्ट गर्यो हामीले भनेका छौँ कतिपय कार्यक्रमहरूमा कुलमानको नाम लिनलाई अझै पनि हामीले चाहिँ हिचकिचाइराखेका हुन्छौँ यो प्रवृत्ति पनि गाह्रो छ अरे यो प्रवृत्ति पनि त हानिकारक हो नि त जसले जे गरेको छ त्यसको लागि त ठिकै गरेको छ भनिदिनु सक्नुपर्ने हो होइन र त्यस्तै तपाईँलाई म अर्को उदाहरण पनि दिउँ नेपाल सरकारमा पनि है महत्त्वपूर्ण नीति निर्माणमा चाहिँ बसिरहेका मान्छेहरू कुना काप्चामा बसेका छन् एकजना सहसचिवसँग स्थानीय विकासको कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने मेरो सानसानो एउटा घर बनाउनु पर्ने थियो नगरपालिकामा त्यो नक्सा पासको स्वीकृतिको निमित्त 1 महिनासम्म मैले मेरो श्रीमतीलाई पठाएँ अलचल केही पनि चल्न नसकेपछि उनले भनिन् मैले सक्दिनँ तिमी स्थानीय विकास मन्त्रालयमा हुने नगरपालिकाले यदि ढिला गर्दाखेरि पनि तिमी चुपचाप बस्छौ भने मैले ह्याप्पी दिएँ भनेपछि यो हो र भनेर म गएपछि त्यो चाहिँ 7 दिनभित्रै नक्सा पास गरेर लिएर आएँ परिस्थिति यस्तो छ सर भन्दै हुनुहुन्थ्यो र उहाँको त्यो इमान्दारी त्यहाँदेखि सबभन्दा पहिला इन्टरफेयर नगर्ने इमान्दारी त्यहाँ जे देखाउनु भयो क्रियाशीलता भनौँ न स्पन्टेनियसली होस् भन्ने होस् नि त यस्ता मान्छे पनि छन् नि त होइन उनीहरूलाई उजागर गरेर राम्रो ठाउँमा चाहिँ ल्याएर राखिदिनुपर्छ भन्ने कुरा होइन हो यो परिस्थिति रह्यो भने एक ठाउँले अर्कोलाई नकल गर्दै गर्दै गर्न सम्भव रहेछ भन्ने कुरा हो त अरबौँ रुपियाँ बचत भएको छ अहिले यो डिजेल त्यो प्लान्टहरू ल्याउने सोलरको निमित्त वैकल्पिक किसिमको लिएर आउनेहरूलाई त बहलाइराखेको छ निजी रूपले उहाँहरूले व्यापार गर्नुभएको थियो अनि कुसमयमा हामीले यस्तो गरेछौँ यही बजी आएर बसिदिया हुनाले यस्तो पर्यो भनेर उहाँलाई गाली गर्छन् है दुःखको कुरो के हो भने राम्रो काम गर्ने मान्छेलाई पनि भट्टे सराब गर्ने मुलुक यही हो त्यसै कारणले यहाँ के भनिन्छ भने भीमल्लको सति परेको देश हो भन्छन् सतीको श्राप परेको देश हो भन्छन् त्यस्तो होइन एकदम राष्ट्रप्रति चिन्तित भएर आफ्नो दिनचर्यालाई चाहिँ अगाडि बढाइराखेका मान्छेहरू ब्युरोक्रेसीमा पनि छन् सुरक्षामा पनि रहेछ नि त यसो विचार गर्नुहोस् 33 किलो सुन
पकड़ाऊ पर्यो भनेर दबाएर गरेर चुपचाप बसिदिने हुन्थ्यो नि त। अहिलेसम्म एक डेढ महिनादेखि उहाँहरू अहरात्र खटेर बस्नु भएको छ र 30 जनाको संलग्नता भेटाइयो, के त्यो रिस्क छैन? उहाँहरूले भन्नुहुन्छ बिचरा, विदेशबाट पनि हामीलाई हाम्रो टेलिफोनहरूमा धम्की दिने गरिहाल्छ, मान्छे त रहेछन् नि त, उजागर गर्नु पर्यो, उनीहरूलाई चिन्न सक्नु पर्यो होइन, उनीहरूलाई चाहिँ जिम्मेवारी दिन सक्नु पर्यो, उनले गरेको कामको निमित्त प्रशंसा गर्नलाई पनि कन्जुसै गर्नु भएन। त्यसो भइदियो भने उनीहरू उत्साहित हुन्छन् र अनि पछाडि लट्खेर आएर बसिराखेका मान्छे पनि होइन राम्रो काम गऱ्यो भने त हुँदो रहेछ है, प्रमोसन हुनसक्छ, राज्यले चाहिँ मान्यता दिन्छ भन्ने भएपछि आत्मविश्वासका साथ राष्ट्रको उन्नतिको निमित्त जनताको समृद्धिको निमित्त तिलाञ्जलि दिएर अगाडि बढ्ने नेपाली सपुतहरू अझै पनि बाँकी छन्। तिनीहरूलाई चाहिँ खनखोसी गरेर नि खोस्रेर लिएर आएर अगाडि ल्याउनुपर्छ भन्ने मेरो भनाइ। ठिक जवाब दिनुभयो तपाईँले, राइट म्यान राइट प्लेस, ठिक समयमा ठिक निर्णय, उचित निर्णय भनौँ न होइन, यसो गरिनुपर्छ। अब फेरि म लगानी सम्मेलनमै केन्द्रित भएँ है, उत्तरी देशले धेरै ठुलो कमिटमेन्ट जनायो, हाम्रो निर्भरता भारत भारत भनेर भन्छौँ नि, उसको चाहिँ अलिक निराशाजनक देख्यो, सबभन्दा कम देख्यो, यो के को सङ्केत हो यो चाहिँ? मैले यसो हेर्दाखेरि यो क्षेत्रीय सहयोग यसपटक चाहिँ हाम्रो लगानी सम्मेलनमा चाहिँ रिफ्लेक्सनमा आएको छ, चिन छिमेकी मुलुक र यो भू राजनैतिक दृष्टिले पनि असाध्यै महत्त्वपूर्ण छ भनेर हामीलाई भनिया छ होइन। त्यो दृष्टिकोणले यहाँको विपन्नता, यहाँको पछौटेपन, यहाँको इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारहरूको पछि परेको अवस्था जे छ नि हो, त्यसलाई हामीले बढाउन सक्यौँ भनेदेखि त्यो समृद्धिबाट चिनले पनि फाइदा लिन सक्छ भन्ने कुराको अनुभूतिका साथ ल हामी गर्छौँ भनेर अगाडि आएको हो कि भन्ने रूपमा मैले चाहिँ हेर्छु है। र त्यही क्रममा चाहिँ प्रतिबद्धता नजनाए पनि मन्त्रीले त भन्नुभयो नि, अब दिल्लीबाट लुम्बिनी हुँदै काठमाडौँमा रेल मार्ग चाहिँ ल्याउनुपर्छ है। यो प्रतिबद्धता औपचारिक रूपमा मन्त्रीले बोलेपछि औपचारिक भनौँ कि के हो, त्यो आफ्नो ठाउँमा रह्यो, तर सुदूरपश्चिमका 18 पुलहरू निर्माण गर्नको निमित्त 14 कुर्या जस्तै गरेर होइन, यो ओथर्न बसेका कुखुराले फुल लिएर ओथर्या जस्तो गरेर यो रेल मार्ग चाहिँ नहोस् भन्ने कामनाका साथ अगाडि बढौँ। र मैले क्षेत्रीयताको कुरा गर्दाखेरि के भने भने बङ्गलादेश जस्तो उसले दोस्रो सबभन्दा बढी रकम चाहिँ हामी लगानी गर्छौँ भनेर प्रतिबद्धता जनाउने कुरा आयो, श्रीलङ्काले 1/2 रुपियाँ हामी लगानी गर्छौँ भनेर आइरहेको छ होइन। त्यस कारण यो क्षेत्रीयताको हिसाबले पनि कोअपरेसन भन्छौँ हामीले सहयोग, त्यसलाई पनि उजागर गर्ने ढङ्गबाट चाहिँ आएको हो भन्ने भयो। र अब अरूहरूले यति धेरै गरिसिदिएपछि भारतले मलाई लाग्छ भित्री रूपले नि के सोचिराखेका हुनुपर्छ भने उहाँहरूले मौखिक रूपले प्रतिबद्ध जनाउनु भयो, हामी एक्सनले नै जनाउँछौँ भनेर बस्ने अवस्थामा भारत छ जस्तो मलाई लागिरहेछ। बडा अप्टिमिस्टिक कुरा गर्नु तपाईँले, आश बडा धेरै ठुलो आश गर्नुभएको छ। फेरि पनि म कार्यक्रमको अन्तिम अन्तिम गफ गर्दा गर्दै अन्तिमतिर आइसक्यो, अब यस्तो सङ्कटमा मुलुक फस्दैछ भनिन्छ है, म त्यो कुनै त्यो एकदम भविष्य वक्ता पनि होइन, चुनावै हुन सक्ने स्थिति छैन, सरकारकै टुङ्गो छैन, संविधानकै टुङ्गो छैन, राजनीति नै कता जान्छ अत्तो पत्तो छैन, ती तिनवटा तपाईँले चुनावको कुरा गर्नुभयो त्यो सम्भवै छैन, अनि यहाँ त सिस्टमकै बारेमा प्रश्न गर्न थालेको स्थितिमा यी सब त्यो त्यतातर्फ राजनीतिलाई जब तपाईँ ठिक ठाउँमा ठिक ट्र्याकमा लैजानुहुन्न, अनि यी सम्मेलन यी आर्थिक उन्नति यी कुराहरूको के अर्थ छ र भन्ने फेरि नकारात्मक प्रश्न मैले गरेँ, त्यसो भन्छन् क्या त्यो हामी, मैले सुरुमै नै यहाँसँग निवेदन गरेँ, हामी नकारात्मक सोचका साथ अगाडि बढ्ने लामो प्रवृत्तिबाट अभ्यस्त भएका मान्छेहरू हौँ, त्यस कारणले नै आएको हो। नेपालमा संविधान आउँदैन भनेर भने होइन, हाम्रो छिमेकी मुलुकले 15 पर्ख भनेर भने होइन, यहीँका नेता हुन् नि त होइन, उहाँहरूले अहिले पनि हामीले संविधान ल्याएनौँ भनेदेखि नआउन सक्छ है, त्यसो भएको हुनाले जारी गर्नुपर्छ भनेर लिएर आएर संविधान जारी गरे त हो नि। अब त्यसमा विमति जनाइया छ, हाम्रो असहमति छ भनिया छ, र पनि उहाँहरूले एकदम खुसीका साथ भनौँ न एउटा मिसन लिएर आएर प्रधानमन्त्री कोषमा चाहिँ
भोट हाल्नु भएको छ हैन उहाँहरूले हालेको भोट चाहिँ खेर गयो त्यो अर्कै कुरा हो जनाउनु भएको छ नि हामी संविधान मान्नु मान्दैन भन्नुभएको छ तर संविधानकै घेराभित्र रहेर संविधान लिएको सुविधाहरू एउटा पत्रिकाले लेखेको थियो संविधानै नमान्ने यो व्यवस्था नमान्ने भएपछि त त्यो संसदमा दिएको भत्ता नलिदिए हुन्थ्यो नि भन्थ्यो कि है जहिलेसम्म उहाँहरूले भत्ता लिइराखेर खाइराख्नु भएको छ अनि बेला बेलामा हामी असहमत छौँ भनेर पनि आइराख्नु भएको छ त्यसलाई चाहिँ अन्यथा मान्नु पर्दैन उहाँहरूले के भने सकारात्मक रूपले राम्रो नतिजा निकाल्नुको निमित्त प्रयासरत रहनु भएको हो अब जुन ठाउँमा विरोध हुँदैन त्यति बेला चाहिँ गलत किसिमको प्रवृत्ति झाँगिएर जान सक्छ क्या त्यो सत्तामा बसिराखेका मान्छेहरू प्याम्पर्ड भएर गलत दिशामा जान सक्छन् नि त्यस कारणले बेला बेलामा खबरदारी गरिराख्नु चाहिँ आवश्यकता नि छ हो त्यही अन्तर्गत रहेको कुरा हो म के विश्वास गर्छु भने निर्वाचन हुन्छ नेपालीहरूमाथि विश्वास गरौँ नेपालीहरूले नै निर्णय गरेर ल्याउने कुराहरू भएको हुनाले अब यो त के भने विदेशीहरूमाथि निर्भर हुने कुरा घट्दै गयो भने हेरि यस्ता कुराहरू चाहिँ एकदम ठुल्ठुलो रूपमा चाहिँ उजालिने गरिन्छ जब हामी नेपाली हौँ र हामी आफै विश्वास आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने हुन्छ त्यति बेला नेपाल खतम भयो भन्ने नारा तपाईँले सुन्नुहुन्छ है हो यतापट्टि नलागौँ भन्छु म निर्वाचन सम्पन्न गरेर जनताहरूलाई प्रधानमन्त्रीले अहिले पनि भन्ने गर्नुभएको छ सिंहदरबार चाहिँ अब गाउँ गाउँमा लैजाने हो भने नि संविधानले त त्यस्तो गरेको छ नि धेरै अधिकारहरू स्थानीय निकायलाई दिने चेष्टा गरिरहेछ होइन त्यो अधिकारलाई तल लगेर जनताहरूले नै आफैले उपभोग गर्न सक्ने बनाउन सकियो भनेदेखि समुन्नत नेपालको निमित्त राम्रो एउटा चाहिँ पहल हो भन्ने विश्वास गर्न सकिन्छ त्यो विश्वास र त्यो आशा चाहिँ कहिलेसम्म गर्ने वैशाख 31सम्ममा तपाईँले भन्यो कुरा त्यस बेलासम्म चाहिँ भएछ भने अनि आशा गर्ने कि अथवा 74 माघ 7सम्म हेरौँ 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 भनेर आशा गर्ने अनि त्यस बेलासम्म पनि भएन भने चाहिँ अनि के हुने बताइदिनुहोस् त यो पनि यो हाम्रो संविधान त जम्मा 1 वर्ष मात्रै भयो नि त लागू गरेको यस्तो इन्फ्यान्ट स्टेजमा रहेको बाल अवस्थामा रहेको संविधानलाई है 200 वर्षदेखि लागू भएको सङ्घीय संरचनाको चाहिँ संविधानसँग तुलना गरेर धेरै आशा गर्नुभयो भनेदेखि त्यो आशा गराइ हाम्रो पनि फेरि इमेचर हुन्छ अपरिपक्व हुनसक्छ त्यसैले त मल जल गरेर बिरुवालाई चाहिँ एकदम हुर्काएर एकदम कडा उसमा साथ हावाहुरी केहीले पनि चलाउन नसक्ने बनाउने जिम्मेवारी त हामी नेपालीहरूको हो नि त होइन त्यो दिशामा सकारात्मक नतिजाको निमित्त कन्स्ट्रक्टिभ किसिमको आलोचनामा हामी गयौँ भनेदेखि रचनात्मक आलोचनामा जान सक्यौँ भने शासकहरूलाई पनि निद्रा चाहिँ हराम हुनसक्छ ए अब त मान्छेहरू टाढा बाठा भइसकेछन् है हक अधिकारको निमित्त र कर्तव्यको निमित्त उनीहरू एकदम अग्रसर भएर आएको हुनाले अब मैले छलछाम र छलकपट गर्ने अवस्थाहरू हामीले भनौँ न पार्टीहरूले छलछाम गर्ने अवस्था रहन्छ भन्ने उद्बोधन हुनसक्छ र त्यो उद्बोधनले नै मुलुकलाई अग्रसर बनाएर लिएर जानको निमित्त एउटा टर्च लाइट भन्छन् नि अँधेरोमा बिकन लाइट पनि भन्छन् हो त्यसको माध्यमबाट अगाडि बढ्ने एउटा सुखद अवसर चाहिँ मिल्नेछ भन्ने विश्वास चाहिँ म गर्छु आज यहाँसँगको मेरो कुराकानी बडा सकारात्मक सोचका साथ अर्थात् आशा जागृत गराउने खालको भयो आश गरौँ है केही समय कुरौँ भएन छ भने त्यसपछि फेरि तपाईँसम्म फेरि अर्को पटक फेरि कुरा गर्नेछु तपाईँले यसो भन्नुभएको थियो गरेनन् नेताहरूले के भयो त अब चाहिँ भनेर म यसरी प्रश्न उठान गर्नेछु त्यस बेला ठिक छ त्यसबाट निस्केको निष्कर्षबाट त्यो हाँडीको मुसो लिएर र जुत्ताको माला कसैलाई लाउनु पर्ने रहेछ भने नि हामी अग्रसर भएर सँगै जाउँला नि त के फरक पर्छ त्यसै गरौँ हस् कार्यक्रममा आइदिनु भयो धन्यवाद है यहाँलाई हस् मेरो पनि यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष देशको पछिल्लो आर्थिक अवस्था र लगानी सम्मेलनलाई केन्द्रमा राखेर गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् हेर्दै रहनुहोला नमस्कार।